Hello and welcome all. हामीले यस भिडियो सिरिजमा एडभान्स पाइथन कन्सेप्ट पढ्न गइरहेका छौं कन्टिन्यू गरिरहेका थियौं प्रिभियस भिडियोमा हामीले एट्रिब्युट्स र मेथड्सको बारेमा डिस्कस गरेका थियौं भने आजको यस पार्टमा यस भिडियोमा एडभान्स कन्सेप्टको पार्ट 2 क्लास एन्ड अब्जेक्ट भयो। अब क्लास र अब्जेक्ट भनेको के हो त त्यसको बारेमा डिस्क्रिप्सन डिस्कस गरौं। क्लास इज अ बिल्डिङ ब्लक अफ पाइथन। क्लास भनेको पाइथनको बिल्डिङ ब्लक नै हो। अनि क्लास क्रिएट्स न्यू टाइप। क्लासले चाहिँ एउटा न्यू टाइप क्रिएट गर्छ एन्ड अब्जेक्ट इज एन इन्स्टेन्स अर भेरिएबल अफ द्याट क्लास भनेको एउटा क्लास डिफाइन गरेपछि हामीले त्यो क्लासको डिफ्रेन्ट धेरै अब्जेक्टहरु अथवा भेरिएबल्सहरु बनाउन सक्छौं। क्लास प्रोभाइड अ ब्लुप्रिन्ट अर टेम्प्लेट भनेको क्लासले चाहिँ एउटा ब्लुप्रिन्ट अर टेम्प्लेट प्रोभाइड गर्ने भयो। अनि बाइ युजिङ दिस क्लास वी क्यान डिसाइड व्हिच अब्जेक्ट्स आर क्रिएटेड। अनि इन पाइथन एभ्रिथिङ इज एन अब्जेक्ट अर इन्स्टेन्स अफ सम क्लास। अब पाइथनमा सबै कुनै न कुनै क्लासको अब्जेक्ट हुन्छ। फर एक्जाम्पल अब एउटा कार भयो, कार भनेको क्लास भयो। अब त्यो कारको के हुन्छ, डिफ्रेन्ट अब्जेक्टहरु हुन्छ, जस्तै व्हील भयो, अनि गियर सिस्टम, विन्डो, जस्ट लाइक। अब हामीले डिफाइनिङ अ क्लास, अब क्लासलाई कसरी डिफाइन गर्ने भनेर इक्जाम्पल हेरौँ। अब क्रिएट एन इम्प्टी क्लास। इम्प्टी क्लास यसको सिन्ट्याक्स के हुन्छ भन्दा यसको सिन्ट्याक्स हुन्छ, सिन्ट्याक्समा हाम्रो CLASS क्लास कीवर्ड अनि नेम अफ क्लास यानी नेम अफ क्लास अनि कोलोन त्यसपछि PASS पासमा अब हाम्रो प्रिन्ट स्टेटमेन्ट्सहरु भेरिएबल्सहरु हुन्छ। अब यही सिन्ट्याक्स अनुसार हामीले क्लास गरौँ। जस्तै एउटा स्टुडेन्ट भन्ने क्लास क्रिएट गरौँ। CLASS क्लास कीवर्ड अनि STUDENT स्टुडेन्ट। एस क्यापिटल हुनु नभए पनि हुन्छ तर क्यापिटल भएको राम्रो, कोलोन अनि PASS पास। हाम्रो के भयो, इम्प्टी क्लास। अब यसलाई रन गर्यो भने हाम्रो इरर आउँदैन। यो पास भनेको इरर नआओस् भन्नको लागि हो। पछि हामीले यसलाई मोडिफाई गर्न पनि सक्छौं। अब हाम्रो क्लास क्रिएट भएको छ, क्लास स्टुडेन्ट क्लास भयो। अब हामीले यो स्टुडेन्ट क्लासको अब्जेक्ट डिफाइन गरौँ। अब त्यो अब्जेक्ट कसरी बनाउने भन्दा जस्तो एउटा राम भन्ने स्टुडेन्ट छ, त्यस इज इक्वल टु भेरिएबल डिक्लेरेसन गरे जस्तै त्यसमा हामीले यो क्लासलाई हामीले राख्नु पर्ने हुन्छ भनेको STUDENT स्टुडेन्ट अनि प्यारेन्थेसिस। यस्तो तरिकाले हामीले अब्जेक्ट बनाउन सक्छौं। अब यो के भयो, हाम्रो कन्स्ट्रक्सन कल पनि भनिन्छ यसलाई, कन्स्ट्रक्सन कल। अब यसलाई रन गर्यो भने हाम्रो के आउँछ, यो क्लासको अब्जेक्ट के छ, राम भन्ने अब्जेक्ट बनाइयो, यो क्लास नेम भयो। अब त्यस्तै हामीले अरु अब्जेक्ट पनि बनाउन सक्छौं। जस्तै अनदर अब्जेक्ट। अब कसरी, S1 इज इक्वल टु STUDENT स्टुडेन्ट। यसरी हामीले अर्को अब्जेक्ट पनि त्यही क्लासको क्रिएट गर्न सक्छौं। अब हामीले एट्रिब्युट्सको कुरा गरेको, अब एट्रिब्युट्स कसरी दिने त त्यसको बारेमा डिस्कस गरौँ। ATTRIB एट्रिब्युट्स अफ above क्लास। अब एट्रिब्युट्स कसरी दिने, अब एट्रिब्युट्स दिनको लागि हामीले यो राम भन्ने स्टुडेन्टको लागि गरौँ। हाम्रो अब यो राम भन्ने अथवा हामीले स्टुडेन्ट S1 अब्जेक्टलाई बनाइयो।
अब यसमा एट्रिब्युट्स कसरी दिने भन्दा अब्जेक्ट नेम, अब्जेक्ट नेम भनेको S1 भनेको अब्जेक्ट S1 भनेको हाम्रो अब्जेक्ट डट नेम NAME नेम इज इक्वल टु मनिषा भनेर यसरी दिने। त्यसको रोल नम्बर होला S1 भन्ने अब्जेक्टको रोल नम्बर इज इक्वल टु 22 भनेर दिने। त्यसपछि हाम्रो डेट अफ बर्थ होला S1 डट DOB इज इक्वल टु LY जुलाई 22 2005 होला। यसरी हामीले एट्रिब्युट्स दियो। एट्रिब्युट्स भनेको डट यसलाई भन्छ हामीले एट्रिब्युट्स। अनि जेन्डर होला S1 डट डियर जेन्डर इज इक्वल टु फिमेल होला। यसरी हामीले एट्रिब्युट्स दियो। अब यसलाई रन गर्यो भने हाम्रो एरर आउँदैन, हामीले जस्ट एट्रिब्युट्स दियो कुनलाई स्टुडेन्ट भन्ने क्लासको S1 अब्जेक्टलाई। अब एक्सेस कसरी गर्ने, एक्सेस द एट्रिब्युट्स। अब एक्सेस द एट्रिब्युट्स अब कसरी एक्सेस गर्ने भन्दाखेरि के गर्नु पर्यो भन्दा प्रिन्ट। अब हामीले नेमलाई एक्सेस गर्नु छ भने के गर्नु पर्यो, जस्तै एक्सेस द नेम अफ स्टुडेन्ट नेम भनेको प्रिन्ट S1 डट नेम। यस्तो तरिकाले अब त्यही एट्रिब्युट्सलाई प्रिन्ट गरिदिने भने हाम्रो नेम मनिषा भनेर आउँछ। त्यस्तै अब प्रिन्ट अब S1 डट जेन्डर भनेर प्रिन्ट गर्यो भने हाम्रो के आउँछ, यसरी फिमेल आउँछ। हामीले यस्तो तरिकाले के गराउन सक्छौँ, क्लास यसरी डिफाइन गर्न सक्छौँ। त्यसको इन्स्ट्यान्स अब्जेक्ट यस्तो तरिकाले डिफाइन गर्न सक्छौँ। अनि हामीले एट्रिब्युट्सहरू दिन सक्छौँ। त्यसपछि त्यो एट्रिब्युट्सले हामीले एक्सेस पनि गर्छौँ। यसरी हामीले यस भिडियोमा अब्जेक्ट र क्लास र अब्जेक्टको बारेमा डिस्कस गरेका छौँ। नेक्स्ट भिडियोमा हामीले क्लास विथ मेथड्स गर्नेछौँ। थ्याङ्क यू फर वाचिङ।